अरू गर्दै जाँदा त्यो काममा हामी सक्दैन क्या, अब दायाँ बायाँबाट डिस्टर्ब हुन्छ होइन। अब जस्तै त्यो पोजिटिभ भन्नु पनि अब त्यसलाई डेभलप गर्न सेरोटिन कलहरू डेभलप गर्नु। बुझेँ। अब एउटा कुरा, यहाँ भाइको नाम के अरे? सबिन खतिवडाको हो जुन प्रश्न हो, यो प्रश्न बडो जायज प्रश्न हो। जस्तै हामीले सोच्न त ठुलै सोध्छौँ, तर सोच्दा सोच्दै नेपालले चाहिँ ओलम्पिक किन जित्न सकेन भन्नाले एउटा कारण छ। एउटा प्रमुख कारण के त भन्नाले हामीले ओलम्पिकमा जित्ने सिस्टमै थाहा छैन। हाम्रो यस्तो हरेक कुरामा लाइफको ओलम्पिक हरेक कुरामा सिस्टम थाहा छैन। ल सिस्टम थाहा भएको छ। अब तपाईँ विचार गर्नुहोस् न। अब हेर्नुहोस् है, अब तपाईँले के भन्नु, यहाँ सुन्नुहोस्, सबिन भन्नु है, सबिनजीले के भन्नु, सिस्टम थाहा हुँदा हुँदै पनि बिग्रिन्छ, यो गलत कुरा। सिस्टम कम थाहा भयो कुरा थाहा, एक दुईवटा सिस्टम थाहा भयो, त्यसपछि तपाईँलाई थाहा छ चक्रव्यूह तोड्नको लागि अभिमन्यु थियो तर मारिएन। सिस्टम थाहा थिएन उसलाई? थाहा थियो कि थिएन? आधा थाहा। त्यही भएर आधा थाहा भने त बारी, पुरा सिस्टम थाहा हुनु पर्यो। हाम्रो कमजोरी नै के त भन्नाले जुन क्षेत्रमा तपाईँले टप गर्ने हो, जस्तै मैले ओलम्पिक तपाईँले उदाहरण दिनुभयो नि, त्यसैमा टेक्छु। अमेरिकामा ओलम्पिकमा टप कसरी हुन्छ सुन्नुहोस् पहिला। किनभने हाम्रो काम त माइन्ड टेक्नोलोजी भएको कारणले गर्दा हामीले त मान्छेलाई कसरी सफल बनाउने सिकाउने हो होइन। त्यो कारणले गर्दा यो त हामीले थरोली ज्ञान चाहिँ पाउनै पर्ने हुन्छ। अब सुन्नुहोस्, अमेरिकामा ओलम्पिकमा जित्ने मान्छेलाई कम्तीमा 6 वर्ष अगाडिदेखि ट्रेन गर्छ। कति वर्ष अगाडिदेखि? 6 वर्ष अगाडिदेखि दिनको 4 घन्टा पुसअप गराउँछ, ड्रिल गराउँछ। अब जबकि नेपालीहरूले हामीले त्यहाँ ओलम्पिकमा भाग लिन कति अगाडि ट्रेन गर्छ त भन्नु त? के को थाहा? 2 महिना भन्नुभयो होइन? यहाँ कुरा बुझ्नुहोस् न त, तपाईँलाई 6 घन्टाको ड्रिल चाहिन्छ दिनको। नेपालीहरूले कति गर्छ भन्नु न, भन्नु गर्दैन। अनि अर्को कुरा 6 वर्ष अगाडि तयारी गर्नुपर्छ। नेपालीहरूले कहिले कति बाटो गर्छ? अनि यही सिस्टम खोइ थाहा भयो। अघि थाहा खुब थाहा हुन्छ भन्नुभयो त, के को थाहा? व्यथा कथा भन्नुभयो। यो बडो रोचक कुरा। त्यसकारण एउटा कुरा तपाईँले स्वीकार आफ्नो कमजोरीलाई स्वीकार गर्नुहोस् न, कि हामीलाई थाहा छैन भनेर बुझ्नुहोस् न पहिला। अझै थाहा हुन्छ भनेर छाती फर्कायो भने जिन्दगीभर त्यस्तो। पहिलो कुरा के मलाई थाहा नभएको याद राख्नुहोस्। मलाई के थाहा भन्नु, 6 घन्टा ड्रिल चाहिन्छ। ड्रिल भनेको अभ्यास चाहिन्छ, त्यो पनि 6 वर्ष अगाडिदेखि, राइट? अनि उनीहरूलाई ट्रेन गर्ने गोल्ड मेडलिस्ट फेरि। अर्को कुरा, यो चाहिँ ख्यान्त्राङ खुन्त्रङ खन्त्रले गर्नु। यदि गोल्ड मेडल जित्नु छ भने गोल्ड मेडलले नै ट्रेन गर्नुपर्छ। किन भन्नाले गोल्ड मेडल जित्ने मर्म उनलाई मात्रै, नेपालमा एउटै छैन। अब के सिस्टम थाहा? अब छैन भने केही ठुलो कुरा होइन। तपाईँले मगाउनु सकिन्छ नि, गभर्मेन्टले सकिँदैन। हाम्रो देशको लागि एकजना चाहिँ गोल्ड मेडल ट्रेनर चाहियो भनेको भए त हुन्थ्यो नि। आउँदैन भनेको भए आउँछ कि आउँदैन भन्नु त? आउँछ। इयान मार्टिन किन आएको न त? इयान मार्टिन ल्याउनु सकिन्छ, गोल्ड मेडलिस्ट ल्याउनु सकिन्छ। अब के भएको रहेछ त थाहा नभएको रहेछ, स्वीकार्नुहोस्। भडा फुर्ती लागेर थाहा छ भन्छ हजुर। त्यसकारण सबिनजीले बुझ्नुहोस्, पहिलो कुरा हामीलाई थाहा छ, स्वीकार गर्नुहोस्। यदि गोल्ड मेडल चाहिँ जित्नु छ भने गोल्ड मेडलको बारेमा सम्पूर्ण हिस्ट्री पढ्नुहोस्, तिनीहरूको अटोबायोग्राफी पढ्नुहोस्, कम्तीमा 2 वर्ष लगाएर अध्ययन गर्नुहोस्। अध्ययन मात्रै, अनि मात्रै थाहा हुन्छ मनोविज्ञान के हुनुपर्छ, विज्ञान के हुनुपर्छ, गभर्मेन्टको भूमिका के हुनुपर्छ। कोही पनि जित्नलाई गएको होइन। जित्नलाई त 6 वर्ष अगाडि चाहियो, त्यो 6 नभए 4 चाहिन्छ। त्यही ट्रेन्ड हो। अमेरिका, रुस, चीन सबैको ट्रेन्ड त्यही। अनि सबभन्दा ठुलो अहिले त कस्तो हुन्छ भने माइन्ड टेक्नोलोजी। अहिले जति पनि यो गोल्ड मेडल जित्नेहरू छन् नि, उनीहरूलाई पहिल्यै चाहिँ के गराइन्छ? भिजुअलाइज गराइन्छ, माइन्ड टेक्नोलोजी। यहाँ त माइन्ड टेक्नोलोजी भनेको थाहा छ। अनि
त्यसकारण यो जम्मै हामीलाई थाहा छ भनेर जुन भन्नुभयो नि यही अपराध भयो। थाहा नभएको कुरालाई थाहा छ भन्नु पाइन्छ? अनि पाइन्छ पाइन्छ, त्यसपछि के हुन्छ? गोल्ड मेडल पाइँदैन। अहिले पनि म ठोकेर भन्छु, अर्को 6 वर्षमा या अर्को 2 ओलम्पिक, यहीमा त होइन, अर्को ओलम्पिकमा यदि नेपाली जनताले चाहिँ चाह्यो भने चाहिँ स्वर्ण पदक जित्न सक्छ। ग्यारेन्टेड कुरा, ग्यारेन्टेड। तर ग्यारेन्टी लिएर आउनु पर्ने मान्छे पनि, म जित्छु, जितेन भने गर्दन काट्छु, त्यस्तो चाहिँ अठोट लिएर कोही आउन सक्छ भने जित्छ, ग्यारेन्टी। हाम्रो महायोद्धाले पत्रिकामा पढ्नु 27 घण्टा लगातार चाहिँ बोले, रातभरि दिनभरि केही नखाइकन। क्यान यु इमेजिन? के यो ओलम्पिक भन्दा कम छ र यो 27 घण्टा लगातार गरेर देखाइरहेकै हो नि। त्यसकारण तपाईँले जुन ब्रेन ल्याएर जन्मनु भएको, तपाईँ के पनि हुनसक्छ, तर त्यसको लागि तपाईँलाई भिजन चाहिन्छ, त्यसको लागि तयारी चाहिन्छ, सिस्टम बुझ्नु पर्यो। अब यो हामीले चाहिँ त्यो सिस्टम बुझ्या जस्तो गरेर हुँदैन। त्यसको लागि 99% होइन 100% तपाईँले रेस्पोन्सिबिलिटी लिनुपर्छ। किनकि पानी उम्लिनको लागि 100 डिग्री चाहिन्छ, 99 डिग्रीमा पनि त्यो पानी हो, बाफ बनेर उड्दैन, 1 डिग्रीले पनि छेक्छ। त्यसकारण ओलम्पिकमा जित्नु छ भने सारा संसारका सबै कुरा बिर्सेर 6 वर्ष दायाँ बायाँ नहेरिकन लागि गरेर ग्यारेन्टी। तर अध्ययन गर्नुपर्छ त्यसको लागि पनि। मैले भने त्यतिकै लागेर पनि हुँदैन, त्यसको स्ट्राटेजीहरू बुझ्नुपर्छ। एउटा डिक्सनरीभित्र भनौँ न, अब यो डिक्सनरी त होइन, 1 लाख शब्द हुन्छ सामान्यतया। 1 लाख शब्द माझबाट हामीले चाहेको शब्द 1 मिनटमा निकालिदिन्छौँ हामीले, होइन त? किन? त्यही सिस्टम भएकोले होइन। यदि चाहिँ त्यहाँ 1 लाख शब्दलाई ए कता, एन्ड कता, एम कता जथाभावी राखिदियो भने कति समय लाग्छ? त्यसकारण नेपाली जनताले डिक्सनरी त छ, कस्तो डिक्सनरी हाम्रो हातमा छ भन्नाले अल्फाबेटिक अर्डर। त्यसैले मनोक्रान्ति मुभमेन्ट भनेको हामीले त्यही भनेको, हामी असम्भवलाई सम्भव बनाउन सक्छौँ, जे पनि गर्न सकिन्छ, तर तपाईँ तयार भएर आउनु पर्यो। हामीले अस्ति मात्रै योगी क्रामजी यहीँ हुनुहुन्छ, 10,000 जोक चाहिँ डेमो गरे हामी। त्यहाँदेखि इमेजिन तपाईँले चाहिँ पढेका टेक्स्ट चाहिँ जस्ताको तस्तै जहाँबाट सोध्यो पनि भन्न सक्ने मिलाउन सकिन्छ। त्यो त हामीले एक्सपेरिमेन्ट गरिरहेको त्यही हो नि, तर तयार त हुनु पर्यो। त्यसको लागि सबै कुरा छोडेर म यही गर्छु, मलाई केही पनि चाहिँदैन। जसरी चाहिँ अर्जुनलाई सोधे थियो नि युधिष्ठिरले, के अरे द्रोणाचार्यले, के देख्छस् अगाडि बाबु? केही पनि देख्दैन मान्छेले। केही पनि देख्दैन? के देख्छस् बा? केही पनि देख्दैन मान्छेले। होइन तैँले हान्ने कहाँ? म चराको टाउकोमा त्यति मात्रै देख्छु, चरा पनि देख्दैन मान्छेले। किन चराई पनि देख्दैन, म टाउको मात्रै। यही हो सफलताको सूत्र। अब हामी त यहाँ ओलम्पिकमा पनि देख्छ, चीन पनि देख्छ, मेडल पनि देख्छ, चीन पनि देख्छ। मेडलमा कि चीन? गोल बनाउँदाखेरि त्यो गोल फुलफिल हुन्छ कि हुँदैन, द्याट्स द सेकेन्डरी कुरा। हामी त फेरि त्यही लड्सेहरू गोल ठुलो भयो भने महत्त्वाकांक्षा ठुलो भएर फेरि पुराको भएर भने के गर्नु मान्छेले? त्यो पुरा नभएर पनि केही फरक पर्दैन, किनभने सानो गोल पुरा भएर पर्छ। ठुलो गोलसँग तपाईँ जोडिनासाथ कम्तीमा तपाईँ सानो मान्छे ठुलो, यत्रो महान भिजन देख्ने कम भयो तपाईँ। त्यसकारण गोल जब तपाईँको महान हुन्छ त्यसमा टेक्न साथ तपाईँ उठ्छ, म चाहन्छु मान्छे होइन। त्यसकारण मेरो मर्ने सिजन यति छिटो कहाँ? म त्यति छिटो मर्ने रिजनै छैन। मेरो बाबु अब जागिर भनेछ 4-5 हजारको पूर्ति भयो, अब किन बाँच्ने थालेछ तपाईँ? अनि कालले चाहिँ खोज्छ, प्रोग्राम गर्छ, को बाँकी छ क्युमा। अब खालीहरूलाई बनाउनु न हो, खाली त गोल फुर्ती भएकाहरूलाई लम्दै गर्छ खाली। तर महान लक्ष्य भने यु हेभ टु लिभ फर गजबको कुरा। त्यसकारण याद राख्नुहोस् यो कुरा, माओवादीहरूको टाउको मोल 50 लाख टोकेको होइन। 50 लाख टोकेर पनि त्यो टाउको चाहिँ काट्न सके, जाको राकेशसँग मारिसकेन गयो भनेको चाहिँ। किन भन्नाले जसको महान भिजन हुन्छ दुनियाँले उसको शत्रु भए पनि एउटा कपाल पनि बिगार्छ। माओवादीहरूले त्यो सिद्ध गरेनन्,
यात्रा पनि सिक्नुहोस् न अगाडि हेर्नु अघि एकजना साथीलाई साह्रै चोट लाग्यो त्यस्तो त नगर्नु किन भन्नाले हामी सबैसँग सिक्ने महान कुरालाई महान भनेर नै भन्नुपर्छ अनि गल्ती गरेकोलाई गल्ती नै भन्नुपर्छ नत्र हामी पनि कुकुर हुन्छौँ किनभने कुकुरलाई गल्ती थाहा हुँदै त्यो कुरा पनि याद तपाईँको ताकत यही हो नकारात्मक देखेपछि नकारात्मक भन्न सक्छौ चाहे तिमी प्रधानमन्त्री हो या राष्ट्रपति हो या मेरो बाउ जे देख्छु त्यो भन्न सक्छु मेरो ताकत त त्यही हो अब आफ्नो मान्छे भयो भने जम्मै चाहिँ के गर्दिनु यो गल्ती गर्यो भने तपाईँ भित्रको एउटा मान्छे पर्छ साँच्चैको मान्छे पर्छ त्यो साँच्चै क्रान्तिकारी ताकत यो राख्नुहोस् तपाईँ शत्रुको राम्रो गुणलाई यस भन्न सक्नु र मित्रको खराब गुणलाई नो भन्न सक्नु यही हो तपाईँको ताकत हामी त कस्ता मित्रको पऱ्यो भने दिन पनि सुन्ने शत्रुको पऱ्यो भने सुनै पनि छोडेर हाल्ने यो त हाल्ने सुन भएको शत्रुको भएर पनि के भयो भू भयो मित्र पनि हुँदैन सुनेर बस्नु पर्छ त्यसलाई चाहिँ सवाल त्यसरी नै बुझ्नुपर्छ त्यसैले माओवादी असल एउटा महान पाठ त सिक्नुहोस् जब तपाईँको लक्ष्य महान हुन्छ 50 लाखले पनि टाउको काट्छ त्यो प्रमाण हुनेहरू त्यसकारण यो देशमा धेरै नजिबहरू भयो एउटा नजिब यो क्षुद्र लक्ष्य लाग्यो भने सक्यो 15,000 सक्यो अब पीडित होला किन भन्नाले जब लक्ष्य महान बन्छ अनि मर्ने सिजन चल्छ कति क्षुद्र भयो भने महान लक्ष्य भएकाहरूको लागि म याद राख्छु तपाईँले क्षुद्र लक्ष्य राख्न साथ नै महान लक्ष्यको मान्छे महानतामा पुग्दा पुग्दै तपाईँलाई 20,000 पर्छ 15,000 माथि 20,000 जनयुद्ध भनेको त्यही होइन भन्छ विश्व सरकार सुन्दा त अब बडो ठुलो कुरा जस्तो लाग्छ तर त्यो कुरा चाहिन्छ तपाईँलाई नत्र भने तपाईँ छिटै गर्छ किनभने त्यो लागि बाँच्ने तपाईँसँग एन्सरै वाइ यु आर लिभिङ फर दिस अर्थ प्लान खानलाई हर्नलाई चाहिन्छ त्यस्तो उद्देश्य सबैसँग महान हुन सक्थ्यो तर भएन किन भएन त भन्नाले सबभन्दा ठुलो कुरा त हाम्रो सेरोफेरोका जति पनि कुराहरू छन् नकारात्मक कुरा 50% भन्दा बढी छन् बस अब पोजिटिभमा यो यत्रो चर्चा गऱ्यौँ हामीले हाम्रो दुःखको कुरा यो नकारात्मक कुरा गरेको होइन हामीले जे पनि गर्न सक्छौँ भन्नु लाग्यो यसैलाई नकारात्मक भन्न ठान्छ हामीले जे पनि गर्न सक्छौँ किन भन्नाले परमात्माले बनाएको जुन डिजाइन हो त्यसको चाहिँ मर्म र रहस्यलाई बुझ्नुहोस् हामी भाइब्रेसन हो त्यो पनि भाइब्रेसन हाम्रो भाइब्रेसनल लेभल चेन्ज हुन सक्छ त्यसको पनि लेभल चेन्ज हुन्छ अल यु हेभ टु चेन्ज युर भाइब्रेसनल Anyway, any question around it? हामीले अहिले विश्व सरकारको कुरा गऱ्यौँ सरकार बनाउन त राजनीतिसँग लाग्नै पर्छ जस्तो लाग्छ पहिला हजुरले एउटा बुक पनि निकाल्नु भएको थियो राजालाई पनि मनोक्रान्ति चाहिन्छ एउटा यस्तै कुरा पनि सुनेको थिएँ यदि डाक्टर बाबुराव भट्टराई र प्रचण्डले मनोक्रान्तिको अध्ययन गर्ने हो भने वर्तमान द्वन्द्व समाप्त हुन्छ भनेर केही वर्ष अगाडि पनि भन्नुभएको थियो कि साँच्चै हजुरले मनोक्रान्तिले भोलि राजनीति गर्ने हो मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुरा जोड्ने र खराब कुरालाई सदुपयोग गर्ने भनेपछि त्यहाँ राजनीति नहट्ने कुनै ठाउँ छ यति मात्रै कुरा बुझ्नुहोस् मनोक्रान्ति भनेको स्कुलिङ हो आफै राजनीति हो त्यति तपाईँलाई चेत्तै यहाँ बुझाइदिन्छु मनोक्रान्ति आफै राजनीति हुँदैन कहिले पनि हिजो पनि थिएन आज पनि होइन र कहिले पनि यो आफै राजनीति हो तर यसमा राजनीति यो स्कुलिङबाट राजनेताहरू संसारलाई हल्लाउने चलिन्छ कसैले मनोक्रान्ति पार्टी भनेर निकाल्दा त्यो अपुनेको यसमा के भन्नु छ तर हामी मनोक्रान्ति राजनीति हुन्छ त्यो कुनै राजनीति जन्माउँछ बिजनेस पनि त्यही मनोक्रान्तिले विन थ्योरीमा आधारित मनोक्रान्ति योद्धाहरूले बिजनेस गर्दा के भन्नाले सबै मान्छे चाहिँ राजनीति भइसक्यो बिजनेस भइदिन्छ तर आधार के हुन्छ विन थ्योरी
अहिले विन लुज थ्योरीमा छ। कोही चाहिँ हार्नै पर्छ, कोही जित्न पर्छ। एक जमात मान्छेले मनोक्रान्तिमा टेकेर विन विन थ्योरीमा आधारित विश्व व्यापार गर्छ, त्यो पक्का। तर त्यसो हुँदाहुँदै पनि मनोक्रान्ति आफै व्यापार हुँदै यसरी पनि बुझ्नु। मनोक्रान्तिले विश्व स्तरका गायकहरू लेखकहरू निर्माण गर्छ, तर यति हुँदाहुँदै पनि यो लेखक स्कुल हुँदैन। यसकारण मनोक्रान्ति भनेको स्रोत यो माटो कतै कुहाले त्यसलाई घैँटो बनाइदिन्छ, कतै त्यसलाई चाहिँ पाला बनाइदिन्छ, कतै प्याला बनाइदिन्छ, तर माटो आफै चाहिँ प्याला हो। मनोक्रान्ति माटो जस्तै त्यसबाट जे पनि तपाईँ के भन्ने त्यति मात्र भन्नु। व्हाट यु वान्ट टु बी मनोक्रान्तिले बनाइदिन्छ तपाईँ। किनभने मनोक्रान्तिको खोजै त्यही के ब्रेनको मस्तिष्कको अधिकतम हुन्छ। त्यो उपयोग नहुनुको कारण हामीले चाहिँ माइन्ड टेक्नोलोजी अन्तर्गत पत्ता लगाउँछ। त्यसकारण हाम्रा साधकहरूले तपाईँले अहिले पनि तपाईँ पनि त्यसको साक्षी नै हुनुहुन्छ कि राष्ट्रमा मनोक्रान्ति आउन अगाडि र पछाडि सबै घटनाहरू देखिएका छन्। राजनीतिक बाहेक, किनभने राजनीतिमा छैन अहिलेसम्म राजनीतिक बाहेकका कुरा, किनभने राजनीतिमा हामीले प्रत्यक्ष भाग लियौँ। तर जहाँसम्म चाहिँ भारतीय वर्चस्वको रूपमा आइरहेका जति पनि कुराहरू छन् त्यो कुरालाई हाम्रा साथीहरूले नेपाली योद्धाले अहिले भारतमा गएर सिकाए। जहिले पनि हामीले अध्यात्म भारतबाट सिकेको, तर तपाईँहरू यहाँ जम्मा भइरहनु भएको छ। मनोक्रान्ति आउन अगाडि यस्तो थिए। कसैले यसरी प्रवचन दिँदाखेरि पनि हाम्रो स्वामीजीले हैदराबादमा बस्ने स्वामीजीले भन्नुभएको थियो भन्नुभयो हो कि भन्नुहोस् त। यही हो नेपालीहरूको दास्ता। मैले भने नि हामी माँ के दुध के साथ झुट पिलाएर गयो भने हाम्रो यो नेपाली जनता कहिले पनि नउठ्नुको कारण यही मानसिकता हो। हामी राजनीति भयो भने कि रुसलाई चाहिँ ताक्नुपर्छ कि चीनलाई कि भारतलाई, अध्यात्मको कुरा गर्यो भने भारतलाई, विज्ञानको कुरा गर्यो भने अमेरिकालाई, अनि हामी के मुला नेपाल भन्ने यस्तो खेत जहाँ मुला बाहेक गाजर र मुला बाहेक केही पनि छैन। त्यही भएको कारण त्यही हो, मौलिकता नै छैन हामीसँग। त्यसकारण एउटा मौलिकताको त विस्फोट हुनुपर्ने राष्ट्र अहिले पनि। किन भन्नाले मैले भने यो दासहरूको देश, यहाँ चाहिँ बडो क्रान्ति भयो भने थाहा केही पनि क्रान्ति भएको छैन, केही पनि भएको छैन। किन भन्दा क्रान्ति हुँदा राष्ट्र जन्मनुपर्छ। अहिलेसम्म जे भयो त्यो क्रान्तिका भूमिका हुन सक्छ, तर क्रान्ति होइन। क्रान्ति त हुनु बाँकी छ। किन भन्नाले यो देश अहिले पनि उठ्ने देश हो। त्यसकारण यहाँ युवाहरूले कहिले पनि प्रोत्साहन। तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। यही मञ्चमा यही ठाउँमा प्रचण्डजीले के भन्नुभयो? तपाईँहरू मध्ये सायद हात उठाउनुहोस् त, को थिए त्यो बेला? तपाईँहरूमध्ये अझै धेरै छ। प्रचण्डजीले हाम्रै अगाडि भन्नुभएको थियो, ओहो मान्छे चाहिँ रामदेवलाई पछ्याइरहेका छन् नेपालीहरू, तर यहाँ मैले रामदेवको बाउ देखिरहेको छु। त्यही भन्नुभयो भने सेन्टेन्स रिकर्डेड छ हामीसँग। अहिले उनी चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ के बाउलाई बिर्सेर बस्नु? अर्को उदाहरण सुन्नु। रामदेव अस्ति चाहिँ टुडी खेलमा आउँदाखेरि त्यही माओवादीको सञ्चार मन्त्री वनरङ्ग गएर अङ्गालो हाल्नु गयो। वाइ यो दासताको पाठ नभए के, यो दास मनोविज्ञान नभए के हो? त्यसकारण कोही क्रान्तिकारी छैन नेपालमा। धेरै चाहिँ गजगज नगर्नुहोस्, सबै दास हुन्, गुलाम हुने नि। किन भन्नाले अहिले चाहिँ उनीहरू सरकारमा छँदाखेरि रामदेव चाहिँ यहाँ छ भने चाहिँ रामदेवको लागि के गर्नु पर्दैन त? के गरे? किन भन्नाले नेपालको रामदेवलाई बोक्नुभन्दा भारतको रामदेवलाई बोक्नुमा कुर्सी टिक्दो रहेछ भन्ने थाहा पायो। किन भन्नाले हामी साक्षी छौँ। त्यसैले यति भ्रममा त नपर्नु र हामीले दुःख लाग्दैन फेरि यस्तो कुरा शुभ लाग्छ। किनभने हामी नकारात्मकताको उपयोग गर्ने। धन्यवाद धन्यवाद प्रचण्डजी, तपाईँले हामीलाई बिउजाउनु भयो। हिजो मेरो पनि देश छ भन्ने ठानेको, देश त मलाई पनि मनपर्छ, तर थाहा छैन मलाई मेरो देश कहाँ छ। त्यति मात्रै देश त मलाई पनि मनपर्छ, तर मलाई थाहा छैन मेरो देश कहाँ छ। देश भएको भए त त्यस्तो नहुनु पर्ने, अझै भारतीय त्यो परम्परालाई नै चाहिँ जोड्ने खोइ के तर मैले चाहिँ यो पनि आलोचना होइन मेरो, यसलाई आलोचनाको रूपमा नलिनुहोस्। हामी सदुपयोगी त
त्यसकारण हामीले भने अर्को युद्ध लड्नुपर्छ। सरकार बदल्नलाई होइन, राष्ट्र बनाउनको लागि। यदि नेपाल चाहियो जस यो पीडा, त्यसकारण यहाँ कोही पनि कसैले पनि गोल्ड मेडल लिँदैन यो देशमा। किन भन्दा यहाँ के छैन, यहाँ सरकार छ, राष्ट्रियता छैन। त्यो नभएपछि कसलाई उठाउँ? जो पार्टीमा जान्छ उनीहरूलाई उठाउने मात्र गाह्रो। एमाले पार्टीमा गयो भने, सत्तामा गयो भने एमाले गरम गर्छ सबै ठाउँ। कङ्ग्रेस गयो कङ्ग्रेस गरम गर्छ। अहिले चाहिँ के भइरहेछ क्वालिटी र गुणसँग मतलब चाहिँ राष्ट्रलाई उठाउनलाई चाहिँ आफ्नो मान्छे भर्ने होइन नि, क्वालिटीलाई भर्ने हो नि। क्वालिटीसँग मतलब छ किन भन्दा यो देश हो, उपनिवेश। त्यसकारण यहाँ कोही पनि मान्छे, कोही पनि युवा उठ्दैन। यो कुरा चाहिँ फेरि पनि भन्छु, कोही पनि युवा उठ्दैनन् जबसम्म राष्ट्र किन उठाउनु त राष्ट्रले। यहाँ राष्ट्र छ, राष्ट्रको नाटक छ, राष्ट्रको भ्रम छ, राष्ट्रको स्वाङ छ। त्यसकारण जो सत्तामा गए उनीहरूले बुझे यो कुरा। ए हामी त सञ्चालित रहेछौँ माथिमा, हाम्रा डाउनहरू त माथि रहेछ। त्यसकारण यहाँ राजनीति पनि कस्तो भयो, ग्याङ जस्तो भयो। पार्टी होइन ग्याङ भयो। यो झेलिरहेका छौँ हामी। त्यसकारण यो दुःखद कुरा हो, यसलाई रियलाइज गर्नुपर्छ। यदि चाहिँ यो कुरालाई रियलाइज गरिएन भने हामी युवा पनि राम्रो काम पनि बनिरहेको हुन्छ देशमा। तर देश पनि त चाहियो। देश हामीसँग हङकङ छ तर देश छैन। हङकङ पनि त्यही भएको थियो 100 वर्षसम्म चीनको अन्तर्गतमा थियो। चीनमा थियो तर चलाउँथ्यो चाहिँ बेला। हामी पनि उनीहरू घोषित रूपमा थिए, हामी अघोषित। प्रणब मुखर्जीले भर्खरै मात्र अल जजिरा टेलिभिजनलाई के भने, यहाँका सरकारहरू जम्मै चाहिँ हाम्रै कारणले चलिरहेको छ भने सक्यो। प्रतिवादै छैन त्यसको। यो भनेको त हो कि सुन्नुभयो हो कि? अनि ताकत छैन कोही माइका लालको। यो भनेको दुःखद कुरा त हो, तर हामी दुःखद कुराबाट तिर्नुपर्छ। यो आग हो, यसलाई सल्काउनु दियो। त्यसकारण यसैमा टेकेर पनि हामीले हाम्रो अवस्था यो रहेछ। हामीलाई यो राष्ट्र नभएको कारणले कुनै पनि युवालाई, कुनै पनि यो राष्ट्रिय मुभमेन्टलाई कसै पनि उठाउँदैन। अब यसको सन्देश के आफै बुझ्नुपर्छ, त्यति मात्रै। यु ह्याभ टु वर्क। उनीहरूको काम पनि तपाईँ आफै गर्नुपर्छ, त्यति। यो दुःखद कुरा होइन। के भन्नाले ब्रह्माण्डमा सबै कुरा विद्यमान छ। तपाईँले मार्नुहोस्, मागेको कुर्ता हुन्छ। Knock the door and it will be opened up unto you. Jesus को यो वचनलाई दिल मार्नुहोस्। हामी माग्दै गरौँ। आफूसँग गरे दुनियाँसँग लागिहाल्छ, आफूसँग माग्ने डर हुन्छ। माग्नुहोस् आफूसँग। अहिले आएर हामीले के बुझ्यौँ भन्दा यो राष्ट्र भूमिको कारणले गर्दा नभए भने बुझिसकेपछि हामी आफूसँग बढी माग्छौँ। हिजो अलिकति ठिक छ, राष्ट्रसँग नै जोडेर जाने। राष्ट्र नभएपछि देशमा आफै छ। हामी क्वेसन यसमा सर्कसमा मात्रै होला, त्यहाँ मान्छे भएको कारणले गर्दा मिलाउँछ सिस्टम म त्यहाँ अलिकति गर्छ। त्यसकारण जब तपाईँ बाघ बन्नुहुन्छ त्यो बेला मात्रै बाघ हुनुपर्छ साथी। जब तपाईँ बिरालो बन्नुहुन्छ, मुसा बन्नुहुन्छ, मुसा जाति। त्यसकारण मूल कुरा भनेको उठाउँछ आफूलाई। तपाईँ पढ्दै जान्छ होइन सङ्गत चाहिँ म बाघ म मुसा, बाघ बन्नलाई त बाघको सङ्गत चाहिने, बाघले पापा खाइदिएर के भन्नु होला हो। त्यो होइन, किनभने तपाईँ मुसा हो भने बाघको सेवा गरिन्छ, त्यो चाहिँ त्यसको पत्ता लगाउनुहोस् पऱ्यो त्यसको बारे। किनभने कोही पनि मान्छे चढ्न जात चाहिँ बाघ बन्यो, कोही पनि मान्छे प्रचण्डले बाघ जन्मेको थाहा छ। शाही सेनामा जागिर खान जाँदाखेरि सेकेन्ड लेफ्टिनेन्टमा फेल भयो। किन प्रचण्ड अहिलेको शाही सेनामा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा फेल भएको, पास भएको भए उसको हालत के हुन्थ्यो अहिले? कसो दिएको छ विचार गर्नु। उहाँ पास हुनुभयो, फेल हुनुभयो। अब भन्नुहोस् फेल भएको मान्छेको ताकत अब हेर्नुहोस्, पास भएको मान्छेको ताकत हेर्नुहोस्। मतलब सानो उद्देश्यमा सफल हुनु पनि असफल हो भन्ने प्रमाण भयो।
उद्देश्यमा हे प्रभु मलाई फेल गर्दै जानु प्रार्थना गर्नुपर्छ। मैले खोजेका तुच्छ कुरा पूर्ति नगर्नु प्रभु, नत्र म भुल्छु। त्यहाँ साना साना चाहिँ अब साना साना उद्देश्य, सानो परिवार बनाउने, सानो लोनी, सानो स्वास्नी त असफल बनाइदिनु म त्यहाँ सफल भयो भने त बर्बाद जान्छ। त्यस कारण तपाईँले त आफूलाई प्रार्थना गर्नुपर्छ, प्रभु मलाई नचाहिने कुरामा त असफल बनाउँदै जान्छ। सानो कुरा नचाहिने सानो कुरा बाँकी ठुलो कुराको लागि फुटिएर जान्छ। दुर्भाग्य त हाम्रो यो छ, महान काम गर्ने पनि विचार आउँछ, जागिरले छेक्छ, जागिरले केही गर्ने विचार गर्छ त मुख चुक्नुलाई पुग्दैन। काठमाडौँमा बस्ने मान्छेको हालत त्यही हो, जागिर तर जागिर छोड्दैन मलाई। उसको दुर्भाग्य के असफल भयो। यसको मतलब कि असफल हुनु हो, त्यहाँ त असफल हुनु नै ठिक हो। उद्देश्य महान भयो, फेरि उद्देश्य छैन भने त त्यो समाज ठिकै हो। उद्देश्य छैन भने त फेरि त्यो मान्छे ठिकै हो, तर उद्देश्य भएको मान्छेलाई त गाह्रो भयो। त्यसका मूल कुरा भनेको कतै कतै असफल हुनु पनि सक्छ। प्रचण्डजीले त्यो देखाएको छ, त्यहाँ असफल हुनु उहाँको लागि चाहिँ खास त्यही सिक्नुपर्छ। प्रचण्डजीबाट हामीले सिक्ने धेरै पाठ छ कि तुच्छ कुरामा असफल होस् प्रचण्ड जस्तै, र म भित्रको प्रचण्ड जन्मियो। जब हामी ठोकर खान्छौँ नि सानो सानो कुरा, अनि मात्रै हामी ठुलो कुराको याद गर्छौँ। सानै कुराले अँगालो हाल्यो भने भयो दुर्भाग्य। त्यस कारण माओवादीहरूसँग, त्यो माओवादी मुभमेन्टसँग यो राष्ट्रले धेरै कुरा सिक्छ। राजतन्त्र यो राष्ट्रमा कहिले पनि चाहिँ जानेवाला कसै पनि कल्पना नगरे। तर एउटा मान्छेको खोपडीमा भिजन रह्यो भने 10 वर्षमा पल्टिन्छ पास्ता। क्यान यु इमेजिन इट? त्यस्तै भिजन कि अहिले हामीले क्रिएट गर्न सक्दैनौँ, अर्को 10 वर्षमा हाम्रो अर्कै जिन्दगी हुन्छ। याद राख्नुहोस् यो कुरा, अहिलेको कम्प्युटर जिन्दगी त्यही हिजोको 10 वर्ष अगाडि केही पनि गरेन। बाँझो पऱ्यो, धानी एउटै छ, घाँसै घाँस हो। ठिक आजको 10 वर्षमा त्यो अहिले पनि समस्या रोक्नुहोस् न। कहिले रोकेको छ तपाईँलाई? होइन, अहिले पनि यहाँ आउँ हामी गर्ने भने 10 वर्षमा त घाँसै घाँस हुन्छ। यही टाइम हो, दिस इज द टाइम। तपाईँको खोपडीलाई बाँझो हुन नदिनु, त्यो खोपडीको माटोमा महान लक्ष्यलाई जोड्नु। जे पनि हुन्छ खोपडी तपाईँसँग एक खरब कम्प्युटर छ, यो चाहिँ भाषण होइन नेताको, वैज्ञानिकहरूको निष्कर्ष हो। यो कुरा पनि याद राख्नुहोस्। नेताको भाषण त फरक होला ठाउँ ठाउँले, त्यो मैले भनिहालेँ। यहाँ प्रचण्डले एउटा कुरा भन्नुहुन्छ, बाहिर गएर चाहिँ अर्कै हुन्छ त्यो नेता। तर साइन्टिस्टले त्यस्तो गर्दैन, दार्शनिकले त्यस्तो गर्दैन। किन भन्नाले उनीहरू त त्यसैमा टेकेर भएको छ। शब्द हामीले त भन्यो भने गर्दैन, काटेर फालिदियो तर शब्द त्यो त्यही फरक हुन्छ नि यो त्यहाँको नेताहरू र दार्शनिक। त्यसैले यहाँ कुरा चाहिँ दिल खोलेर बुझ्नुहोस् कि अहिले पनि हामी चाहिँ अवेर भएको छैन, सबैले अहिलेको पाठको 10 वर्षपछि हामी त्यही मान्छे रहँदैनौँ यदि अहिले हामीले विचारलाई चेन्ज गर्छौँ। जस्तो महान विचार गर्नुहोस्, द्याट्स अल। हामीलाई बारेको तुच्छ विचार, पुरा नहुँदा पीडा, पुरा हुँदा खत्तम। पुरा नहुँदा पीडा मात्रै हुन्छ, पुरा भएर चाहिँ खत्तम है। कस्तो विचार हो? लक्ष्य यस्तो सानो, पुरा नहुँदासम्म पुरा भएन भनेर पीडा, पुरा भएपछि पुरै खत्तम जिन्दगी बन्द। हाम्रो भनाइ यति हो के भन्नाले वैज्ञानिकहरूले हाम्रो खोपडीमा 1 खरब टेलिभिजन, 1 खरब कम्प्युटरको कुरा गरेका छन्। त्यसलाई युज गर्नलाई हामी जन्मेका, हामी के पनि गर्न सक्छौँ भन्ने नजिब हो मनोक्रान्ति मुभमेन्ट, त्यसको लागि समर्पित। त्यसकारण हामीले अर्को साल 14 महिनाभित्र एउटा मनोक्रान्ति मुभमेन्टका योद्धाहरूका साथ दलबलसहित हामी देशको यात्रा होइन भारतमा छिर्दैछौँ र विश्व भ्रमण गर्दैछौँ। अहिले त एकाध साथीहरूले गरिरहेका छौँ। किन भन्नाले हामी जे पनि गर्न सक्छौँ भन्ने जीव हामी नै हुन्छ। त्यसकारण यो संसारको भाग्य बदल्ने कोही जन्मिएको छ भने तपाईँ नै हो, र तपाईँको भाग्य बदल्ने पनि कोही जन्मिएको छ भने त्यो पनि तपाईँ नै हो। यो तपाईँले यो जिम्मेवारी नलिने हो भने कसैले पनि सक्दैन। मेरो कुरा सुनेर हुने हो र कुरा सुनेर कति सुन्यो कति हुने, तपाईँ यहाँ सुनाउनु पऱ्यो आफूलाई। सवाल मेरो कुरा सुन्नु हो, सवाल तपाईँले आफूलाई सुनाउन सक्नुहुन्छ कि तपाईँको खोपडीमा कुरा सुना, ए टाका के गरेर बसेको
भनेर आफूले भन्नु सक्नु पऱ्यो। अरूले भन्नु भने चाहिँ लाभ मन लाग्छ अरूको मन पर्दैन आफैले भन्नु पऱ्यो मलाई जस्तै मान्छेले हो तपाईँत्र चाहिँ 1 खरब कम्प्युटर छ युज गर्नु त्यसलाई त्यो घर सुनाउनु सक्नु पऱ्यो। मैले म चिच्याएर जाँदैन थिएँ म चिच्याएर त्यहाँबाट कपाल मात्रै यस्तो यस्तो यहाँबाट चाहिँ यहाँबाट पैदा हुनु पऱ्यो त्यसलाई विचार क्रान्ति। त्यसका पहिलो क्रान्ति विचार। All right.